सर्वज्ञ जे गम्फपाद्वारा विरचित मोक्ष रत्न अलङ्कार भन्ने ग्रन्थ हो र यसभित्र चाहिँ अब यसका विषयवस्तुलाई छवटा बुदामा बाँडिएको छ यो हेतु सुगत गर्भ आधार अमूल्य मानवदेय रत्न यसको प्रत्यय कल्याण मित्रहरू र यसको यो उपाय उहाँका उपदेश फल समुद्ध काया र चर्या मध्ये अहिले हामी सुरुका दुईवटा बुधाहरू सुरुका तिनवटा बुधाहरू सकेर अहिले चाहिँ चौथो बुदा उहाँका उपदेश अर्थात् कल्याणभित्रका उपदेशहरूको चर्चा गर्दैछौँ Ta dom dhuk yubin nani shiba tap dangna asaydi dini garsegore ngana su dini tarbat tobar jebala da medu mirungu ikin chiyingi ba. Ti yaan gyumtsen gari rey se hundi dini dangna la madena dini tarbat tobar jebala geg su gyurba dini geg shidi dini paa meba sotu ma सिबि देवाला चपादान नि सिबि देवाला चपादान सुम सांगि डुबी तामि छबा सदि छबुदि ने पांथु कुमार दि छबु पावन चबाला तेने दामल नामे दामना दिनेबर गुबियरे तेजे निगु गु देजे निगु तं तेन मिलु निचिन गिवेसि नि दत्रेबा चामि दिग्यो मारे दामा गुबियरे दामल तिने तरबे गिके मोक्ष र सर्वज्ञता प्राप्तिको लागि नभई नहुने विषयवस्तु हो किनभने यो गुरुका निर्देशनहरू भएनन् भने हामीले यो चार प्रकारका विघ्नहरूलाई हटाउन सक्दैनौँ त्यो उनीहरूले मोक्ष र सर्वज्ञता प्राप्ति हुन नदिने जम्मा चारवटा विघ्नहरू हामीले अघिल्लो दिन बताएको जस्तै यो यो जीवनको गतिविधिमा आसक्ति यो एक यो भवको सुखमा आसक्ति दुई निर्माणको सुखमा आसक्ति तिन र बुद्धको बुद्ध साधनको उपाय नहुनु नजान्नु चार यी चार चिज हटाउने यी विघ्नहरू हटाउनुको लागि चाहिँ यो उपदेश अनिवार्य भएको नाताले यो अत्यन्तै महत्त्वपूर्ण छ taa dhende gyakshi dhraa dhikansre tarbha tobi gyakshi budi papanwar chepa la dhammaa dhala gharisong yore sondi dhe domda dhapur mishagyi domnaa la dhende mida gomdaan korwaayi nye ming ilayde chepa taa jamnaa ingche gompaa taa janju sem gyak chue namde dhe dha dhanbaa shee nye

प्रतिपक्षहरू दिनुभएको छ त्यो प्रतिपक्ष मध्येमा पहिलो चाहिँ यो जुन विघ्न थियो यो यो जीवनको गतिविधिमा आसक्ति त्यसको प्रतिपक्षको रूपमा अनित्यको भावना त्यस्तै ते दोस्रो विघ्न जुन संसारको सुखमा आसक्ति थियो त्यसको प्रतिपक्षको रूपमा चाहिँ यो संसारको दुःख तथा संसारको दोष तथा कर्मफल अनि त्यसै तेस्रो विघ्नको विघ्न यो निर्माणको सुखमा आसक्तिको प्रतिपक्षको रूपमा चाहिँ मैत्री र करुणाको भावना र त्यसपछि गएर यो चौथो बुद्धत्व प्राप्तिको उपाय नजान्नुको उपचार अर्थात् प्रतिपक्ष चाहिँ यो बुद्धिसेत उत्पाद भनेर बता बताइएको छ Tene kazan midabay inbi gi jubjegi lung, tene midabay, dujitamji midabay inbi gi jubjegi lung, tene shikba nyi di kazan shiitabay inis. Tereng tene mabda midabay ngay gomba shey ondi, tene ya taburimuchi gi domna nga garisundo sey ondi, ewa dhani gomtab dhani, gomba सब्जेक्ट नबसुङ्गी कुन चेकम्बु बि सुन्छ त्यति गरे मिधी एव मिधको गुम्फी थप मिध गुम्बिकी फेस नबसुङ्गी हुने सेयर र अब यो पहिलो दोष हटाउने अर्थात् पहिलो विघ्न हटाउने क्रममा अनि त्यो भावनाको विषयमा हामीले हिजो यो यसलाई चाहिँ आगमको दृष्टिकोणबाट अनित्यको सिद्धि र यो युक्तिको हिसाबले कसरी अनित्य हुन्छ भन्ने कुराको प्रमाण दिने कुराहरू हामीले सम्पन्न गरिसक्यौँ र त्यसपछि अब यो यो, यो अनित्यको अब भावना कसरी गर्ने भन्ने सन्दर्भमा अनित्यका प्रकार यसको भावनाको विधि र भावनाको फाइदा भनेर तीन पक्षका कुराहरुको चाहिँ हामी चर्चा गर्दै छौ तिनलाई एवा देला दिने चिनेकि जिदे मिदाबा मिदाबा दा नाजु गि सिमजे मिदाबा चिनेकि जिदे मिदा रागबी सेने नबा शिरो छ छै एवा नि तिनन नबा शिरो र अब यसका प्रकारहरू छुट्याउँदाखेरि चाहिँ अब मूल रूपमा दुईवटा र त्यसको सहित जोड्दाखेरि चाहिँ चार प्रकारका कुराहरू छन् त्यसमा चाहिँ अब यो बाहिरी जगतको अनित्य भित्री प्राणीहरूको अनित्य को मूल विषयहरू भए र यसलाई पनि यो यो, यो स्थूल अनित्य र सूक्ष्म अनित्य गरेर यसलाई पनि विभाजन गरिएको छ भने त्यस्तै गरिकन यो भित्री प्राणीहरूको लागि पनि यो बाहिर बाहिरको अनित्य र आफ्नो अनित्य भनेर चाहिँ भाग लगाइएको छ

बुधाभित्रै यो भावनाको विधि भनेर चाहिँ बताइएको छ त्यो आफ्नो अनित्यको चाहिँ अब भावना विधि बताइन्छ दिनसिएको चिलङ्गा जु दिने मिधा दे बसिया मलाई मिधा बसिया थिएँ अनि खेन्जुललाई टाचुए 체도 진짜 장난꾸에 기체도 미다바 시게 말에 미다바디 가르진 시게 요래스 미다바기 내당데 하고 와나 미다발 니시 장투바이나 데네 코로나 인중도 게도 그래 코로나 인중게는 최 남다지 뚝뚝 요래 딘잔데네 에 김선들 된된 미다바시게 여름아도 어다처럼 상인식이래 상인 하고 말했으니 견들 장난 구해지도 말했어. 다디 담부 김선의 시고 요 아니테 바레마 바원에 कुरामा तपाईँहरूलाई तर्साउनको लागि भयभीत बनाउनको लागि बताइएको नभएर यो चाहिँ संसारको हरेक चिज यो परिवर्तनशील छन् भनेर यो परिवर्तनलाई आत्मसात गरेर यो धर्म अभ्यास गर्नमा प्रेरित गर्नको लागि बताइएको तपाईँ आजै मर्नुहुन्छ भोलि नै मर्नुहुन्छ भरै मर्नुहुन्छ भनेर एकदम आतङ्कित बनाउनको लागि यो उपदेश दिएको हैन यसको उद्देश्य है चाहिँ यो सत धर्ममा जगाउनको लागि यो यसको यथार्थ स्थितिलाई बताउन खोजिएको तर जुमजुङ नि मिदाबा देगा जु समलो तंग छु गम छु भएन छ दिल त अनाज दिने पेम मिसि दैनिक जीवन सिक द नेबल गेला नि नी, निरे गि मिसि नला यम पे फेन दोरेस पेना चाशा नङा जुल दिरि दुङल जिवेना दुङल दि मिदा पारे वासा गोयना अनि गजु दुङल दि छुङ छुङ छाय गि रेवा यरेस Ti mātā ngātus dhūngāl mītā pāhā mōgā, ā, dhiri ngāl dhūngāl dhū, ti dhūngāl dhī gātī nāngāl dhīgirē ti ngātus siṃ kālē kālē dhūngāl chīyā yungu dhu vās.

यो संसारप्रतिको आसक्ति पनि कम गरेर लान्छ अब दोस्रो चाहिँ यसले के गर्छ भने यो हामीलाई दैनिक जीवनमा पनि यसले धेरै सजिलो बनाउँछ जस्तै अब अहिले हामीलाई कुनै पीडा भइरहेको छ भने पीडा भएको बेलामा यो पीडा भन्ने चिज पनि अनित्य हो यो सधैँ रहिरहने चिज होइन यो केही बेरमा यो पीडा अर्थात् यो दुःख पनि हटेर जान्छ भन्ने किसिमको चाहिँ त्यो विश्वास हुन सक्यो भने अर्थात् त्यो प्रतिको भावना आउन सक्यो भने चाहिँ अनि जुन यो अहिले भइरहेका जुन व्यावहारिक जीवनका समस्याहरूलाई हेर्ने दृष्टिकोण पनि सजिलो हुन पुग्छु र यसबाट चाहिँ अब यो अनित्यको भावना नगर्ने व्यक्तिमा घमण्डको विकास भएको हुन्छ भने यो अनित्यको भावना गर्ने व्यक्तिले चाहिँ घ उसको घमण्ड कम हुँदै गएको हुन्छ मिङ मिङ दिला मिंग ने र अब जुन धन सम्पत्ति र नाममा जुन मान्छेले गौरव गरेर घमण्ड गरिरहेको हुन्छ अब यो अनित्यको भावना गर्दाखेरि यो मेरो धन सम्पत्ति पनि अनित्य हो र मेरो नाम पनि अनित्य हो भन्दाखेरि के हुन्छ भने धन सम्पत्तिप्रतिको घमण्ड पनि कम भएर जान्छ भने नामप्रतिको घमण्ड पनि कम भएर जान्छ त्यो त्यो हुनाले अनित्यको भावना गर्नुपर्ने दोस्रो कारण चाहिँ यो हो नि बगाउँ दिदी नै सुने छिवा छिवा गुम्बा छिङलाई साम् गुम् गुम्बा छिवादी छिवे छिङ्ने गुम्बा गुम्बा dani dalwar kumbaa ase, kumbaa nambaa shiida isungu, dambu chiwi kumbaa ase di gandhira shiil lagwe yorilana daa jikdiin diri yurin midyo barak dani chiimaa penchuu, taa ce chiimaa la paa daa namdraa shiiga ashegi marais daa nyudu dhugu rais, diriingdraa taa saangyidraa haa gugu marais diriing ngaa deyala taa ce di dani yirungu deyaya र अब यो अनित्यको भावनाको विषयमा पनि यो अनित्य सम्झेर भावना गर्ने अनित्यको लक्षणलाई सम्झेर भावना गर्ने अनि यो आयु सिद्धिन्छ भन्ने र भावना सम्झेर भावना गर्ने र छुट्टिन्छ भन्ने सम्झेर भावना गरेर गर्ने गरी चार पक्षहरू छन् यसभित्र पनि र त्यो मध्येमा पहिलो यो मृत्युलाई सम्झेर भावना गर्नेमा चाहिँ यो म यो संसारमा लामो समयसम्म रहन्न र मैले यसलाई चाँडै छोडेर अर्कैतिर जानुपर्छ भन्ने चाहिँ सोचाइ जुन आउँछ सोचाइ ल्याउनुपर्छ त्यो सोचाइ चाहिँ ल्याउनु चाहिँ यो मृत्युलाई सम्झेर मृत्युको समय सम्झे निश्चित छैन कुनै पनि बेला मृत्यु हुनसक्छ भनेर यो बारम्बार मनमा ल्याउने मृत्यु आफैलाई लिएर गरिने भावना हो त्यो नै ढिजुल उनी छे धिमिदा भइन्छ न त्यही दुध ध्यो मरे झिक्देम्फारल दुध नछि छिमेबाट टु गुड डो न त थरी फिन्दोक दुई दुई छिउ फेन्दोग्यो भइन्छ त्यो नि छिउ ढुबेला निङ्गढु धम्चु ढिकेला फेन्दोग्रेस र अब मैले सधैँ यहाँ रहन्न मैले चाँडै नै यहाँबाट परलोकमा जानुपर्ने हुन्छ त्यो परलोकमा मलाई फाइदा हुने चिज चाहिँ के हो भने सधर्म मात्रै हो भनेर भित्री मनको भित्री गहिराइदेखि नै एकदम उत्साह विलियसहित धर्म अभ्यास गर्नलाई यो भावनाले प्रेरित गर्दछ तिनजना छिओला समाउन दिने सत्य दिला दिने या जल्बु वंश युगिङ जल्बु यी नै छिएर केवि थमा छिएर उहीँसे धम जुठुल युगिङ जी दिने गराउँछ ढुबुबोपी घंसाजी हिँड थामा छिनु ढोएर माधो

मानिएका राजाहरू पनि यो उनीहरूको पनि मृत्यु हुन्छ अर्थात् उनीहरूको पनि अनित्य हुन्छ त्यस्तै चाहिँ एकदम शक्तिशाली रीतिसिद्धि भएका समेत पनि को पनि मृत्यु भएको छ त्यस त्यस कारण जतिष् सुकै शक्ति भएको एकदम शक्तिशाली राजा जस्तो सिद्धहरू जस्तो समेत पनि मृत्यु भएर जान्छ भने मेरो मृत्यु किन नहोला भन्ने हुन्छ जस्तै नेपालको राजाको त्यत्रो होइन शक्ति थियो त्यत्रो चाहिँ उहाँको चाहिँ अब प्रभाव थियो ती सबै हुँदाहुँदै पनि उहाँको मृत्यु भएको मृत्यु भयो त्यस्तै अब मिलेरपा जस्ता त्यत्र रीतिसिद्धि भएका सिद्धहरूको पनि मृत्यु भयो त्यो हुनाले यो संसारमा जतिसुकै शक्तिशाली भए पनि त्यो संसारमा सधैँ रहिरहन सक्दैन मृत्यु र मृत्युको परिवर्तन अवश्यम्भावी छ अर्थात् हरेकले यो लोक छोडेर पर्लोक जानै पर्ने हुन्छ भन्ने भावना चाहिँ बारम्बार आफ्नो मनमा ल्याइरहनु पर्छ त धेरै गीत नै न्युबा योगेँ घु यहाँ छि गुग्यो अरे धेरै गरी योगेँ घो यहाँ छिगुगु अरे थुदा नुवा योगेँ नल्जोर्बा यान्छु गयो अरे ढिघ मान्छे मेम्बी घ्यालबो मेम्बे भयो हेनयाँ थर् क्रै सिउ हुँदै मे मेब खे नयाँ छे चिमिँदो भयो तर धेरै छिगुगेन घाँ त छि त छि त छिगुने छिवाला थर्प मेबो त लु घा हन्यो मान्छे छिगुग्दो सिग्रेसम्स समय हज्या अब यो त्यस्तो शक्ति भएका राजाहरूको पनि मृत्यु हुन्छ त्यस्तै ते, गरिकन त्यत्रा हृदय सिद्धिले युक्त भएका सिद्धहरूको पनि मृत्यु हुन्छ भने त्यत्र वैद्यहरू डाक्टरहरू जो चाहिँ अब औषधिमा सिद्धि प्राप्त गरेका त्यस्ता व्यक्तिहरूको पनि मृत्यु हुन्छ भने म जस्तो अब शक्ति पनि नभएको रीतिसिद्धि पनि नभएको त्यो चिकित्सा विज्ञानमा पनि निपुणता नभएको व्यक्तिको मृत्यु नहुने त कुरै भएन त्यस्तो अरूका उपचार गर्नमा त्यस्तो निपुण व्यक्ति पनि आफ्नो मृत्युको बेलामा उसले आफूलाई बचाउन सक्दैन त्यो कुरालाई हामीले बारम्बार भावना गर्नुपर्छ 다 치위 챙일 삼성 다 시디 간주 거지 그래서 다대기 로몽부 칠라 제와 진이 짱샤부 풍부디 아니 가서 그래 나나서 드네 샤네 드네 직된 바로도 두고 그래 샘당 남신이의 카달온데 샘디드네 최지 두베나니 타르바드 람신두레 타르비 람토그레 라그레 시스 타르비 람신두레 드네 나나서 최지 두메나 코르발링이 인도 참고 དེ་ inzang de ni tamang aranzu de ra u di chi u da na hu cheu de mase be cheu du ge gan sa je na u chi du ga bu u chi u na hu ga gab sa ya bar du gi na wa sha u de ngo ni dol du de yungu res chue ma shin ge ni u chi u na hu ga bla deni bar du gi na sha u de jig da yung shi sa ju da na la i nam she bar le khyam e deni chue sha na nam she bar le khyam go gu yo ma ta deni gi khyab la yo de inzang de लक्षणलाई सम्झेर भावना गर्दाखेरि चाहिँ अब यो हाम्रो प्राण पनि यो सिद्धिएर जान्छ यो अहिलेको सास पनि रोकिन्छ यो शरीर पनि अब यो लासको रूपमा परिणत हुन्छ भनेपछि यो मन जुन अहिले हाम्रो हामीसँग भएको मन चाहिँ यो पनि भौतारिएर हिँड्छ भन्ने क्रममा हामीले के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिको यो बाहिर निस्केको सासफेरीभित्र नआउनु पनि सक्छ त्यो तुरुन्तै मृत्यु पनि वरण पनि गरेर मन चाहिँ यो अर्थात् यो अहिलेको हंस चाहिँ अन्तरा भवका विभिन्न अवस्थाहरूमा भौतारिने अवस्था पनि आउँछ भनेपछि यो मृत्यु क्षेणको अवस्थालाई र त्यो क्षणमा यो शरीर छोड्नुपर्ने र मन अन्तराभावमा भौतारिनुपर्ने त्यस्तो अवस्था पनि हुनसक्छ भन्ने सम्झेर भावना गर्नुपर्छ धेरै दाज रुवा दिसुङ छ रुवाज सो घाऊँदी उसो घा सो घा छेदिङ हजुर उदी रुवा उयो कहिले खाङ्के भने

Shoke yaa laang ndi, tsemu maa nyaa shoke yaa laang ndi, mune uu yaa maa daadu mutiuni taa aera, mutiuni nirandar daasikidwaa, mutiuni uu taa aerao daa, yaam tseburewaa, haleburewaa, samne, mune gao gonggubuwaare. Konda maa nyaal ndi yaa, ngaa raang su samdaa waina, azi, shihe di pe, mune, ee, suaksengi ndi, taa, taqwa di mbati gaa yao maare, mune diri nga

भित्र आएन त्यो पनि मृत्यु भयो श्वास भित्र आयो बाहिर गएन त्यो पनि मृत्यु नै भयो त्यो उनीहरूले मृत्यु हुनको लागि चाहिँ कुनै त्यस्तो गाह्रो काम होइन यो चाहिँ एकदमै सजिलैसँग यो मृत्यु भइरहेको देखेको हुनाले यो प्राणको रूपमा रहेको जुन अहिले एउटा श्वासको रूपमा रहेको जुन अहिले जसलाई हामी प्राण भन्छौँ यो चिज चाहिँ एकदम सजिलैसँग जाने चिज हो र यो बाहिर गएको भित्र फेरि नफर्किने पनि सम्भावना हुन्छ त्यो हुनाले हामीले बेलुका सुत्दाखेरि ओहो यो राति नै प्राण जान पनि सक्छ भनेर पनि हामीले सोच्दै सोच्न पनि सकिन्छ भने बिहान उठेर ओहो यो अझै सास फेरिँदै रहेछ निरन्तर रूपमा रातभरि पनि सास फेरिएछ अर्थात् म अझै जीवितै रहेछु भन्ने कुरामा चाहिँ अनि गौरव गर्नुपर्ने हुन्छ किनभने त्यो राति सुतेकै बेलामा पनि प्राण जान सक्ने सम्भावना थियो त्यो हुनाले यो प्राण भन्ने कुरो चाहिँ एकदम सजिलैसँग हरण हुने चिज भएको हुनाले यो बिहान बिउजिँदाखेरि एकदम सास फेरिँदैछ भन्नुको चा, मतलब चाहिँ अब हो अहिले त बाँचिएको रहेछ अब यो फेरि कुनै पनि बेला जान सक्छ भनेर चाहिँ तयार पनि हुन पर्ने परिस्थितिमे तयारको स्थितिमा रहनु पर्ने भएको नाले यो मृत्युको लक्षणमा भावना गर्नु भनेको यस्तो प्रकार हो तीन दिन जन दिने छेमङ अझ सिबल नेबा मेबल दिल गेसि चुङसे छ आज नामचे हागु मारे छेम न्या हुन्छ सानी शोको लाङ तुगुयो त मेदा सम जि टाङ न इन छेम न्याल कुञ्जो ल मलम जेबे जाङ गिसाब बि मेगी व ग्योबा द शक्वा छ अनि मान्याल दि गर्छु मान्याङ होला देन दिगाज नसिन यहाँको रहेछ त्यो हुनाले अब राति सुत्नुभन्दा पहिला अब म यो सुतेको बेलामै मेरो मृत्यु हुन पनि मेरो सास जान पनि सक्छ भन्ने सोचेर त्योभन्दा पहिले नै अब आफूले यो गरेका अकुशल कर्महरूको अर्थात् पापहरूको चाहिँ यो देशना गर्ने अर्थात् यो त्यसलाई शोधन गर्ने र कुशल कर्महरू गर्ने विभिन्न प्रकारका प्रणिदानहरु आशिकाहरु प्रार्थनाहरु गर्ने गरेर अनि सुत्यो भने धेरै लाभदायी हुन्छ तीन दिन छुके या लंग दे उने अछि लंग थुक सु दिरे नसि मिन्दुवा मुतु नि गा उने सुसु बु जम दिगे मन अछि दा दा दिन गालो निमा जिक गोगप दि रा सु दा सि निमा दि ठोला तंग मे छुसु ठोला तंग र अब त्यसै गरिकन बिहान अब बिउजिने बित्तिकै हो म त अझै जीवितै छु मैले अझै एक दिन मैले अरू मौका मैले पाएँ छु भन्ने सम्झेर अब यो आजको दिनभरि म अरूलाई हानि हुने कुनै पनि काम गर्दिनँ अरूलाई म लाभ हुने ला� कुशल कर्महरू मात्रै गर्छु भनेर अनि यो आफू जीवित भएकोमा यो त्रिरत्न लाई त्रिरत्न र गुरुहरूलाई प्रार्थना गर्ने र एकदम आनन्दित भएर यो दिनभरि कुशल कर्म गर्ने त्यस्तो गर्नुपर्छ यदि भिना उठ्दा उठे उठे पश्चात अब आज जुन जिउँदो रहेछ फेरि मैले एक दिनको जिउनेको मौका चाहिँ पाएछु भनेर चाहिँ गर्भ मात्रै म नमानेकिनी अब यो पाएको एक दिन मगमले पाएको एक दिन चाहिँ अनि व्यस्त गर्दिनँ म यो चाहिँ के अरे सदुपयोग चाहिँ गर्छु खेरो गर्दिनँ म सदुपयोग गर्छु कसरी गर्नुपर्छ भन्दाखेरि सक्दो म सबै प्राणीको हितको लागि काम गर्छु यदि नसक्यो भने हानि चाहिँ म पुऱ्याउँदैन भनेर चाहिँ भेहानदेखि आशय चाहिँ बदल्ने सक्यो भने त्यसले पनि पुण्य धेरै कमाउनु सक्छ भनेर चाहिँ भन्न चाहन्छु त्यो हामी सबैले गर्नुपर्छ

wenn er uh, narazkarisure uh, ch chit bidini cell samdown na naning ni dadabadala logic jotsare tene khazan naraz lobchen jun ni dadabad nima dyinge jons nima dyinge jonsare chela thang niro jotsare ta gi ngaz beti goma jun ni dadabad ta parje kama nishil haus to sasun so, so. tense e zoe la कर्म कर्मे न सुनेटोरेस् र अब तेस्रो चाहिँ अब यो आयु व्यतीत हुँदैछ भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो जस्तै अब हामीले कयौँ महिना बिताइसक्यौँ कयौँ घन्टा बिताइसक्यौँ अहिले धर्म प्रवचन गर्दा थालेको पनि अब बिस मिनट जति हामीले बिताइसक्यौँ त्यो हुनाले हरेक क्षण हाम्रो बित्दै गइरहेको छ त्यो बित्दै गइरहेको हुनाले एक एक दिन अब त्यो हरेक क्षणमा एक क्षण बितेको हुन्छ हरेक घन्टामा एक घन्टा बितिसकेको हुन्छ हरेक महिनामा एक महिना बितिसकेको हुन्छ र यसरी बिस्तारै आयु सिद्धिँदै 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 अर्थात् कम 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 हुँदै गइरहेको छ भन्ने कुरामा चाहिँ हामीले भावना गर्नुपर्छ अर्थात् आयु छुट्टिँदै छुट्टिँदै गएको छ भन्ने चाहिँ भावना गर्नुपर्छ थिएन चाहिँ जोक्स यदि सिसा सिएल मृत्यु सिक्दो सिएल नियर नियर ढुग्नु अरे धुँदा धेरै

मृत्युको छेउमा पुगिरहेका छौँ त्यो हुनाले त्यो छेउमा पुग्दाखेरि पछि हामीलाई फाइदा केले गर्छ भन्दा अहिलेको भौतिक सम्पत्तिले हामीलाई त्यो बेलामा फाइदा पुर्याउँदैन त्यो बेलामा त हामीले सधर्मको अभ्यासले मात्रै हामीलाई फाइदा पुग्ने भएको चितु हुनाले हामी छिटो छिटो मृत्युको नजिक पुग्ने बेलामा हामीले कसरी हुन्छ यो चाहिँ हामीलाई सधर्म अभ्यास गरेर त्यो यो पछिको जन्मको लागि चाहिँ हामीले एउटा सजिलो अर्थात मृत्यु र मृत्यु भन्दा पछिको अवस्थालाई कसरी सजिलो बनाउने भन्ने र सद्धर्मको अभ्यास गर्नमा उत्साह जगाउने भगवनाताले यो भावना गर्नुपर्ने कारण चाहिँ त्यो हो त दि दे हिन्दु दिने चुन्जुग नला लुङ त लुङ मङ दुङे लुङ छसन दिसि दिना चुन्जुग नला गरे सुङ दु सङ निन्सेन दु बा यङ बर छ दु गुजु जि गुने यो मे छ वर छ मि छरे दा बे याबसुङ दु दिने

अब यो विषयमा धेरै प्रकारका आगमहरू छन् तीमध्येमा म शान्तिदेवको अवतार भित्रको चाहिँ श्लोकलाई बताउँछु यसमा बताइएको छ कि यो दिन रात रहने पनि पुरै नभइकन यो जीवन सधैँ यो के भन्छ बदलिरहेको छ र यसलाई रोक्न सकिन्न भने म जस्तो मृत्यु नहुने त के छ र भनेर चाहिँ बताएको छ त्यसबाट के बुझ्नु पऱ्यो भने हाम्रो हर क्षण चाहे दिन पनि छिन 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 छिनबाट दिन बनेको हुन्छ रात पनि त्यस्तो छिन छिन छिनछिनछिनबाट बनेको हुन्छ त्यस्तोलाई रोक्न सक्ने क्षमता कसैमा पनि नभएको नाताले म जस्तो व्यक्ति पनि त्यो सजिलै मृत्युमा पुग्छु

tsè sè ngur marir loam tsè dì mì shì yényé yányé yáng kó nyŋba jéyényá yáng ngá zhù tsè mì ríng tán yéyé rwa tà dìyé yó marir sòng sè tsè nyŋba jéyé yó marir sè tsè lì nyŋba jéyé chìk zóng ná zhok sá ré mādhó yáng jéyé nyŋba jéyé yó rì sè yó marir दिन हरेक रात हरेक क्षण चाहिँ यो के भइरहेको छ त भन्दाखेरि आयु छुट्टिँदै छुट्टिँदै गइरहेको छ अर्थात् त्यो त्यो मृत्युको नजिक नजिक पुग्नु भनेको मतलब आयु छुट्टिँदै गएको छ र यसलाई त्यो छुट्टिँदै गएको आयुलाई थप्ने कुनै पनि उपाय हुँदैन त्यो उनीहरूले रितेपछि सिद्धिएपछि सिद्धियो त्यो उनीहरूले त्यसमा बाहिरबाट थपिने आधार नहुने भएको नाताले अब म झन् चाँडो म चाहिँ मृत्युको नजिकमा पुग्दैछु मेरो मृत्युको निकटमा छु भन्ने सम्झेर सम्झिनु नै यो अनित्यको भावना हो त्यो उनीहरूले यहाँ चाहिँ यस्तो जुन छिनछिनमा यो के भन्छ आयु कम हुँदै हुँदै जानु नै एउटा को सोच जुन विचार गरिन्छ त्यो सोच विचार नै यहाँ चाहिँ यो अहिलेको आयु सिधिँदै गएको भावना गर्नु भनेको चाहिँ यो हो tenei taa shiba di tenei didima gharisungdusun dhalwal kumbaa sungshiray taa dhalwal kundi, nga tsu shihongdi taa taa sak nol lang, longje, taa mingdang, ghaze, saayonayang tamche ba yungni dhwayaray tenei taa nol longje dhinzu taa yungni dhwa goda goda tamaa, taa naa nga naa su luyu di chungchungnei

चाहिँ छुट्टिनु भने अत्यन्त प्यारो गरेर अत्यन्त प्रेमपूर्वक पालन पोषण गरेको यो जिउ पनि यो एक दिन छोडिएर जान्छ त्यसबाट पनि यो वियोग हुन्छ भन्ने कुरालाई चाहिँ यो यो छिटै योबाट छुट्टिनेवाला छ भनेर सोच्ने भावना चाहिँ यो वियोगको भावना हो त्यसै त्यसलाई आउँदै

नाश भएर जाने भए तापनि मैले त्यसरी नजानेको हुनाले भन्नुको मतलब चाहिँ अब हामी अरू अब नाम कमाउनको लागि सम्पत्ति कमाउनको लागि नयाँ घर बनाउनको लागि हामीले दिन रात कठोर परिश्रम गरिरहेका छौँ त्यो त्यो चाहिँ हामीलाई यो किन भन्दाखेरि यो मैले कमाएको नाम मैले कमाएको सम्पत्ति मैले बनाएको घर यिनीहरूबाट म वियोग हुन्छु भन्ने खालको अनित्यको भावनाले मनमा प्रभाव नपारेको हुनाले हामी यो निरन्तर यो लौकिक र भौतिक चिजहरूको प्राप्तिमा चाहिँ हामी यो सङ्घर्ष गरिरहेका छौँ र यो अनित्यको भावना अर्थात् अनित्य र मृत्युको भावना गरियो भने चाहिँ यो लौकिक चिजहरू मा प्रयास गर्ने कम गरेर यो को मृत्यु क्षणमा चाहिँ यो हामीलाई सजिलो हुन्छ तर त्यो चाहिँ हामीले अहिले नजानेको हुनाले त्यो सबै नाश हुन्छन् भन्ने कुरा चाहिँ हामीलाई मैले नजानेको हुनाले पनि मैले यस्तो अवस्था भएको हुँ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ ती जहाँ मिधावती न्युवाधी सिमले न्युवाधी घरे मिधावती घुवाधी खानु दिन्छु मिधावती घुम घोरेँ मिधाबा मिधावाला थिएँ निसिक न जा ती हिङ्गे यो सर त दिङ्गे यो काम्बीकी हो सिङ्गेकी अनि नम्थर धु सिकिँस दिको मितापु नम्थर्छ सिकिँस र अब यो अनित्यको चाहिँ आफ्नो मनमै त्यसको अनुभूति हुनुपर्छ यो चाहिँ यो यसको अनुभूतिले मनलाई मनमा यसलाई चाहिँ अनुभव गरिएन भने अब यो धेरै दुखदायक हुन्छ अब यो कुरालाई बुझाउनको लागि चाहिँ म एउटा कदमबा गिसेको एउटा सानो कथा म भन्न जान्छु तने कदम बगिसे पछि पदो आइन्छ यो दिन सुन्दा मिङ याउ तने जेमा सुन गरे सुन खुन मिसे जिल मि, मिदा बरसा दा मिदा ब गम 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 आउँदै त मिदा ब गिसे दिङ के हुँदै अनि कुन शुसले रिटे टाकु जिना शुदेसरे टाकु न शु हुँदै नङामो नङामो हिना

kare chanpa shenpa dhuzhidamni me lenga peki iyo jirwa ani shiogepe masi me di tharangu len kali iyo hondi che gondaa me di dhin thalaka me di nyanani xana yaqo iyo jirwa shiogepe kali dhuwasi la hondi kari jigore nga sanyin ya langi iyo me jihago nga sanyin lang ma lang lang nyeba mena lang sumbu shaagi iyo ba nyeba mena nga dirin me di dhari jigoya jimzami dhuwasi sanyin ithudu me dhari jigoya jimzami dhuwasi देगे यो गे मारेस ता दिल गरे साम युल के गे रे र यसरी मनमा यो अनित्यको अनुभूति गरेर निश्चय पैदा गर्ने क्रममा चाहिँ अब कन्दम्पका गुरु सायद पोताबा सक्नुहुन्छ उहाँले चाहिँ एकदमै बारम्बार यो अनित्यको भावना गर्ने क्रममा चाहिँ उहाँ एउटा स्थलमा बसेर चाहिँ गुफामा ध्यान गर्नुहुन्थ्यो र त्यो बेलामा चाहिँ अब त्यो उहाँले जुन पकाएर खानको लागि चाहिँ त्यो आगो बनाउनको लागि अहिलेको लाइटर जस्तो अहिलेको ग्यास जस्तो सलाई जस्तो त्यो केही पनि चिज थिएन त्यो बेलामा चाहिँ एउटा त्यो चकमक घोटेर झुरो र चकमकबाट चाहिँ आगो निकालेर बाल्नुपर्थ्यो र त्यसरी बालेको आगो पनि उहाँ के गर्नुहुन्थ्यो भन्दाखेरि बेलुका चाहिँ त्यो चुलोलाई घोप्ट्याउनु हुन्थ्यो त्यो अर्थात् त्यो आगो निवार सुत्नुहुन्थ्यो र अनि बिहान फेरि उहाँ त्यसलाई जगाउनुहुन्थ्यो अनि त्यो झन्झट गर्न देखेर उहाँका त्यहाँ आउने मान्छेहरूले भने तपाईँले किन यस्तो दुःख गर्नुहुन्छ किनभने हरेक दिन आगो बाल लिनलाई तपाईँ अब कति टाढा पुग्नुपर्छ कति कष्ट हुन्छ त्यो उनीहरूले त्यो गर्नुभन्दा बरु राति नै आगो जगाइराखेर सुत्यो भने तपाईँलाई के हुन्छ भन्ने बेलामा चाहिँ यो म भोलि बिउजिन्छु कि बिउजिँदा भन्ने के थाहा त्यो म अहिले राति सुत्ताखेरि नै म मरिसकेँ भने मैले किन फेरि त्यो आगो जगाइरहनु केका लागि त्यो आगो मैले राखिराख्नु भ भनेर चाहिँ जुन उहाँले उत्तर दिनुहुन्थ्यो त्यो उत्तर वा भनेको वास्तवमा के हो भने कुन बेला मृत्यु हुन्छ भन्ने कुराको चाहिँ कुनै ग्यारेन्टी नभएको त्यो त्यो भावना चाहिँ उहाँको मनमा चाहिँ त्यो अनुभव पनि भयो र त्यसप्रति निश्चय पनि भयो त्यसको लक्षण हो Dine Ngarangzuoyang Dine Midabadi Muni 셰자마인바 참참 Sheye Zanmayinba Tsam Tsam Midabadi Ndi Gom Gabyab Tu Bayina Tsamlo Tang Tu Bayina Ngarangzulayang Dine Chayegi Rewa Di Yoreis A Ndi Midabadi Sheye Chanchi Ngarangzu Gom Gabyab Matu Bayina Ngaayi Nata Kerang Nava Suyayinayang Dine Dine Nge मिधापद घुम् सामुजिक सेबल छु ताम्थ्यो धि जिने थियो छुयो कुलमा जित्यो त्यो घुम्ने र अब यो यो गेसेको जस्तै गर्न नसके पनि अब म लगाएँ तपाईँहरू हामीले चाहिँ यो दैनिक रूपमा यो अनित्यको भावना अनित्य र मृत्युको भावना गरेर यो मनमा यो चाहिँ एउटा अनि त्यो निश्चय पैदा गर्नलाई चाहिँ हामीले प्रयत्न गर्नुपर्छ यस्तो गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई चाहिँ त्यो पछाडिको हाम्रो मृत्यु भइहाल्यो भने पनि हामीलाई त्यो सामना गर्न गाह्रो नहुने भएको नाताले यो बारम्बार हामीले चाहिँ यो जति सकिन्छ आफ्नो क्षमताले सकेको जति यो अनि त्यो भावना गर्दै गयो गर भने गर अनि पछि त्यो अहिलेको गेसियरको जस्तो एकदम निश्चय पनि पैदा हुन सक्छु भएन यो यसरी अनि त्यो को भावना जाग्न थाल्यो भने यो धर्मको उत्प्रेरक अर्थात् प्रेरणा हुन्छ र सत्तर्ममा प्रयोग गर्न सकिन्छ

uku dine yung u machil taani yal matini lamzang shi sige re yaa teni maa taa matun shi yal sige re la dirin kondaa maa nyane sanyi laa yaa meba jine chaayi chani dine shi siba yaa re dine zang mwane shi ee laa र अब यो अनित्ये मृत्युको विषयमा चाहिँ अब यो हामीले कसरी यसलाई चिन्तन गर्ने भन्ने विषयमा चाहिँ अब नागार्जुनले सूर्यलेख भन्ने पुस्तकमा बताउनु भएको छ कि यो जीवनमा यो धेरै विघ्नहरू छन् र कस्तो भन्दाखेरि यो वायु चलायमान भएको बिचको बत्ती जस्तो छ चा। त्यस्तै गरिकन यो यो पानीको थोपा भन्दा पनि अनित्य छ त्यो हुनाले यो के अरे वायुले बनाएको पानीको थोपा भन्दा पनि अनित्य छ त्यस कारण यो सास बाहिर गएको भित्र आयो भने पनि त्यो चाहिँ कस्तो अर्थात् फेरि जागियो भने पनि कस्तो अचम्म भनेर चाहिँ जुन उहाँले लेख्नुभएको छ त्यो भने जस्तै हामीलाई धेरै प्रकारका यो मृत्युका कारणहरूले हामीलाई घेरिराखेका छन् त्यो हुनाले यो वायुको बिच हावा चलेको ठाउँमा राखेको बत्ती जस्तो हो हाम्रो जीवन त्यो धेरै प्रकारले यो यसलाई चाहिँ नष्ट हुने मौका छ त्यसले गर्दाखेरि यो चिज चाहिँ अब त्यो उनीहरूले श्वास बाहिर गयो भने त्यो भित्र आउनु श्वास आउनु पनि एउटा अचम्म हो अर्थात् चाहिँ यो जुन प्राय अब शासकचोटि बाहिर गइसकेपछि कहिलेकाहीँ को त्यो भित्र नफर्किनु पनि सक्छ त्यस्तो बाँच्नु भनेको चाहिँ एउटा दुर्लभ घटना हो भन्ने कुरालाई मनमा राखेर रा। त्यस त्यो चाहिँ यो अनित्य र मृत्युको भावनालाई एकदमै भित्री हृदयबाट यो अनुभूतिमा अनु ल्याएर यो दृढ विश्वास जगाएर अनि धर्मको अभ्यासमा लाग्नुपर्छ

베바치세데 dintu 베바디 di pendoya di gyewa dukukurya, sikyore. Dire mada nga naosu dine, mitaba samlu mada nga di gonta maa, nyangu ndi lamsang sanyi nga tsong gari gyawo, sanyi nga kyab song gari la gaji sogo, sanyi nga midi la gogorka ni tango sanyi lamsang samdang dikruwa. Ta dine insamare, यो सूत्रमा चाहिँ बताइएको छ कि भोलि या परलोक यी दुई मध्ये कुन पहिले आउँछ भन्ने कुराको निश्चित नभएर निश्चित नहुने भएको हुनाले भोलिको भोलिमा भर्न परिकन पछाडिको अर्थमा प्रयत्न गर अर्थात् पछाडिको हितको लागि प्रयत्न गर भन्नुको तात्पर्य के छ भन्दाखेरि अब व्यक्तिको कुनै बेला पनि मृत्यु हुने क्रममा उसको सुतेको बेलामा अर्थात् भोलि ऊ बिउजिन्छ कि ऊ यो संसार छोडेर परलोकमा जान्छ भन्ने कुरा निश्चित नभएको हुनाले अब यो परलोकमा जाँदाखेरि लाभ हुने सधर्मको अभ्यासमा चाहिँ प्रयत्न गर भोलि के हुन्छ भन्ने कुरा भन्दा पनि परलोकमा केबाट फाइदा हुन्छ भन्ने चा कुरामा चाहिँ प्रयत्न गर भनेको हुनाले सद्धर्ममा लाग्नको लागि विभिन्न सूत्रहरू लगायत यो विभिन्न ग्रन्थहरूमा चाहिँ उदाहरणहरू सहित यो कुरा बताइएको छ त्यनी छै अंगनजु गनि दला गरा सुम्बु युदि गब्जु पे गेजु मयिन सर मसानि मोमा छिवा लेउ दि दि छुवा युङ वे सरे तना दि मागो माय न सानि दिने मोमा छिओ छिसल दुसुशे गि दुजुले उदि तने पे जिगटा पे मसिस टांगन pe maansi pe di dungal chumbu chingyonggo goya saray. Din di dini lama yakbo dinsu, taa lama givi shingyi yakbo dinsu, shingli pe ondi di dungal zaranyo yo maray. Di mebi gyumzay nga zi gu nama midakwa di nyamne yangya yangya chigoryo. Chihwa midak sayadi, nyamne yangya yangya angdi chihwa yo maray. Taa chigdi dini tamal dinsu shi ondi dini nguu dowa. Dini nga li kyabro dji, nga त्यो लायो र अब यो मृत्युको विषयमा चाहिँ अब यो जिउँदो हुँदाखेरि नै हामीले चिन्तन गऱ्यौँ भने चाहिँ पछि साँच्चीकै त्यो मृत्यु हुने बेलामा चाहिँ हामीलाई सजिलो हुन्छ भनेपछि म भोलि या पर्सि या कुनै पनि बेला मेरो मृत्यु हुँदैछ भनेर त्यो पहिले नै आफूले तयारी गरेको अर्थात् जीवित अवस्थामै यो मृत्यु र अनित्यको भावना चाहिँ निरन्तर गरिरहेको छ भने त्यो साँच्चीकै मृत्यु हुँदाखेरि उसलाई सजिलो हुन्छ त्यस कारण ठुल्ठुला गुरुहरूको मृत्यु हुने बेलामा हामीले सजिलोसँग प्राण गएको देख्छौँ त्यो तात्पर्य के हो त भन्दाखेरि उहाँहरूले जीवित हुँदाखेरि नै धेरै मृत्युको बारेमा भावना गरिसक्नु भएको रहेछ र साँच्चीकै मृत्यु हुँदाखेरि त्यो आसक्ति पनि कम भयो भने र त्यसलाई सामना गर्न पनि सजिलो हुने त्यो यथार्थ मृत्युसँग भेट हुँदाखेरि त्यो त पहिले जीवनकालमा गरिएको मृत्युको भावनाले सजिलो हुने बनाउँछ त दिग रङ मिदा बगुम सेद तिने दुदु दुदु छे भई तिने छे मिदा त छेन दे गंसा छेन ल गुरे सोस छि गा छि गिरे से डिंगी मेना या छे मने चरोंगी

अनित्यको भावना गर्ने हो अब कोही आफ्नो इष्टमित्रहरूको अर्थात् आफूले चिनजानको मान्छेहरूको मृत्यु भयो भने ओहो यो व्यक्ति पनि मृत्यु भयो भने मेरो पनि भोलि यस्तै हुनसक्छ भनेपछि कहीँ एक्सिडेन्ट भएको ठाउँमा हेर्दाखेरि मान्छेको मृत्यु भएको या अस्पतालमा गएर मान्छेको मृत्यु भएको हेर्दाखेरि यो त्यो व्यक्ति र मेरो चाहिँ प्रकृति उस्तै हो त्यो हुनाले त्यो व्यक्तिको मृत्यु भयो भने मेरो पनि मृत्यु हुन्छ अवश्य छ भन्ने किसिमले एउटा निश्चय पैदा हुनुलाई चाहिँ अरूमा आधारित भएर अनित्यको भावना भने तिन दिन दिने सेन गनासु दिने मि डोङ दि दङ दिने जिगु जे मारे आज निङजे निङजि जिगु गुरे दि दु नारा या जि दिसा जे लिगुरे सम्ने अनि समझदा वैन ए सेन निङजि गोम्बा तिङ दु रङ मिदाबा दे गोम थु वैन रङ या दिने छुय दुबेला फेन दु र कोही व्यक्ति मृत्यु भएको बेलामा कठैवरी भनेर भन्ने एउटा करणाको भाव राख्नु मात्रै नभइकन उसलाई मेरो पनि भोलि हालत यही हुन्छ भन्ने सम्झेर त्यो चाहिँ आफूप्रति पनि लगाउन सक्यो भने चाहिँ त्यो उसँग उप्रति एउटा सहानुभूति मृत्यु भइरहेको व्यक्तिप्रतिको समवेदना प्रकट गर्नुको सँगसँगै आफूलाई पनि जगाउने काम गर्दाखेरि यसबाट चाहिँ

या र अब यस्तो अनित्य भावनाको लाभ के हुन्छ भन्ने बारेमा चाहिँ अब जे कम्पोपाले लेख्नुहुन्छ कि यो आ, यो सम्पूर्ण संस्कृत धर्महरू चाहिँ अनित्य छन् भन्ने बुझेर यो जीवनको आसक्तिबाट हट्छ यो जीवनप्रतिको आसक्ति घट्छ त्यस्तै गरिकन यो श्रद्धाको उत्थान हुन्छ अर्थात् श्रद्धा फेरि जाग जगाउन सकिन्छ त्यसै गरिकन एकदम यो उत्साह साथ अभ्यास गर्न सकिन्छ र राग द्वेष मोह जस्ता यी क्लेसहरूलाई बाट चाँडै मुक्त भएर धर्मताको अवस्था बोध गर्ने आधार बन्छ त्यो उनीहरूले यो अनित्य भावनाका एस्ता महत्वपूर्ण फाइदाहरु बताइएको छ तिनि दिनाशी जिने दोनाला जे नामकि छौ लंगबु जेकि जे जेले छौ इनला दुसी नामकि छौ तनि मिदाबु दुसी दु छौ इन र दिना जे कांगबाकि जे दि लंगबु छकि जे दि छेशोरेस छौ दिन दुसी नाम न याक्षो दि मिदाबु दुसी दि सामदु ताने दि याक्षोरेस भगवान बुद्धले सूत्रमा बताउनु भएको छ कि यो पाहुका छापहरूमध्येमा सबभन्दा उत्तम यो हात्तीको छाप हो भने यो संज्ञाहरूमध्येमा चाहिँ सबभन्दा उत्तम चाहिँ यो अनित्यको संज्ञा हो भनेर चाहिँ उहाँले बारम्बार बताउनु भएको तिनी दौड दौड दिन दिला yāngyā 양자 tā ngā 드린 dhīrīṋ, ngā rā zhū mīdāqba gōmchū dhī tā tūrdhī dhīndhī jī yīnzā nā bā tsamchī gī dhūzhī kōmna mīdāqba sēdhī yāngyā yāngyā gōmchū na yīmā rā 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 kāmā ngā rā chū rā rā dhī rā gōmchū na sūsūsū lā pēngirā rā nā gōmkū rā यसरी यो अनित्यको चिन्तन गरेर अनित्यको चाहिँ आफ्नो अनुभूतिमा ल्याउनको लागि हरेक दिन अब कमसेकम थोरैमा पनि पाँच मिनटसम्म यो अनित्य र मृत्युको बारेमा भावना गरेर त्यसलाई निरन्तर रूपमा समय अवधि बढाउँदै लग्न सक्यो भने तपाईँहरू सबैलाई धेरै लाभदायी हुन्छ धेरै फाइदाजनक हुन्छ र यो चिज तपाईँहरूलाई म सुझाव दिँदै अब यो अनित्यको विषय अनित्यको विषयको यो बताइएको चौथो अध्यायलाई यहीँ अन्त गर्दछु